नमस्ते सबैजनालाई तपाईँहरूलाई गुड मर्निङ. अहिले चाहिँ बिहान जो हामी हिजो राति गएको थियो प्रोग्राममा तपाईँले मैले क्लिप हालिदिएको थिएँ हेर्नुभयो होला. त्यसमा चाहिँ हामी भानुभक्त समितिबाट चाहिँ राख्नु भएको रहेछ जो कि अब्बल नानीहरू होइन राम्रो पढ्ने पढेको छात्र अन्त जो बिमारी भएको छ भेलुनमा ऊ ट्रिटमेन्ट चलिरहेको रहेछ उसलाई उपयोगको लागि पनि हुनुभयो प्राइज भने. अनि अर्को नानीहरू अलिकति शारीरिकबाट कमजोर उसलाई पनि दिनुभयो. मेयरहरू पनि आउनुभएको थियो सिलगढीको होइन. यो प्रोग्राम चाहिँ यस्तो टाइममा राखेको कारण चाहिँ के हो क्लासरुम एक्जाम चल्दैछ यही सबै राम्रो जिनिसको लागि नै राख्नु भएको रहेछ. खुसी लाग्यो हामी पनि थाहा हामी पनि त्यसको हिस्सा हिस्सा हुनु पायो. यो भिडियो चाहिँ म तपाईँहरूलाई अहिले यो पछाडि हालिदिन्छु अलिअलि पार्ट गरेर पछाडिको भिडियोमा अहिले हेर्नु होला पुरा हेर्नुहोस् होला. अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्सक्राइब गरिदिनुहोस् होला. हुनु त मलाई पनि संस्थाको पुरा भावता हुनु पुरा मन छ. अब फ्युचरसम्म चाहिँ हुनु सक्छु होला म किनभने अहिले त सानसानो नानीहरू छ मलाई सक्छ पुरा छ र म त्यस्तै प्रोग्राममा जानु पायो धेरै नै खुसी लागिरहेछ. एक्टर होला त हेर्नु पायो पायो होइन हाम्रो खलनायक महानायक अझै पनि त्यहाँ गएर चाहिँ त्यहाँको पार्ट हुनु पाएर चाहिँ हामी हिस्सा हुनु पाएर चाहिँ धेरै नै खुसी लाग्यो. धन्यवाद छ तपाईँहरूलाई पनि संस्था भानुभक्त समितिलाई पनि यसरी नै प्रोग्रामहरू राख्दै गर्नुहोस् होला. अनि सहयोग पनि धेरै नै गर्नुहुँदो रहेछ सिलगढीको मान्छेहरूले धेरै नै सपोर्ट गर्नुहुँदो रहेछ गर्नु पनि भइरहेको रहेछ. हुन्छ धन्यवाद. म यो भिडियो चाहिँ तपाईँहरूलाई अब हालिदिन्छु प्रोग्रामको भिडियो धेरै छैन वास्तवमा उसले मलाई बोलाइहाल्यो तर उसले अरू पनि प्रस्तुत पक्कै पनि गर्नेछ. सर्वप्रथम त मलाई अघि नै भनिसक्यो उसले सिलगढीको चेली भनेर मलाई खुसी लाग्यो. साँच्चै नै म हजुरहरूकै चेली हुँ हजुरहरूकै मायाले गर्दा नै यहाँसम्म आइसकेको छु र यो मेरो चौथो पल्ट हो. सिलगढीमा थुप्रै प्रोग्राम गरेँ तर कन्टिन्यू मलाई हाम्रो कृष्ण लामा भाइले मलाई चौथोचोटि बोलाउनु भएको छ र उहाँले उहाँको माया म सदा सदा रहनेछु र मैले देखेको चौथोचोटि आउँदाखेरि चाहिँ हाम्रो एमसी चाहिँ हाम्रो सर नै हुनुहुन्छ सधैँ उहाँ चाहिँ अलिकति यसो हेर्दाखेरि अलिकति चेन्ज भएको हो कि जस्तो लाग्यो मलाई. चेन्ज देखिन्छु पक्कै पनि तर उहाँ चाहिँ एकदमै प्रकृतिसँग विशेष रमाउने होला. उहाँले कपालहरू कलर गर्नु भएको रहेन रहेछ मैले चाहिँ गरेँ हो पुरा बुझ्नुभयो हजुरहरूले. जे होस् यो आउने आगमन रहिरहोस् सुबानीले भनिसक्यो एकदमै र म विशेष हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. हजुरहरूले हामीलाई पनि स्वीकार दिइराख्नु भएको छ त्यही नै ठुलो कुरा हो. आजको कार्यक्रममा मेरो सबै मेरो परिवारको सदस्यज्यूहरू देखेको छु मैले. मेरो काकी आमा आउनु भएको छ मेरो भाइ बहिनीहरू पनि आउनु भएको छ हजुरहरू पनि सबैजना मेरो आफन्त हुनुहुन्छ सबैजना हुनुहुन्छ मलाई खुसी लागिरहेछ र यसरी प्रस्तुत गर्नु पाउँदा र आजको दिनमा चाहिँ म मेरो कार्यक्रमको सुरुवातमा म नेपाली हुँ गोर्खाली हुँ मलाई यसैमा गर्व लाग्छ सधैँ म यही गीतबाट नै म मेरो कार्यक्रमको सुरुवात गर्छु र आज पनि म त्यसैलाई नै यहाँ कन्टिन्युटी दिन चाहन्छु. यसको गीतकार हुनुहुन्छ बुद्ध बेलामा र सङ्गीत शिला बहादुर मोक्तान हुनुहुन्छ र म यही गीतबाट चाहिँ नै हजुरहरू समक्ष आजको कार्यक्रम सुरु गर्न चाहन्छु. बाँकी एक दुईवटा सरप्राइज प्याकेज पनि छ म खोल्दै जान्छु पक्कै पनि यहाँले स्वीकार दिनुहुनेछ भनेर विश्वास गर्दै गीतै प्रस्तुत गर्ने अनुमति चाहन्छु. सुबानी ट्र्याक बजाइदियो सबले ताली बजाइदिनुहोस् एक पहिला उहाँलाई स्वागत गरिदिनुहोस् र हजुरहरू यसरी पाउ कष्ट गरेर हामीलाई सहयोग पुर्याउनु भए बापत हामी हजुरहरूलाई मुरीमुरी धन्यवाद दिँदै उहाँहरूको पूर्व आसनमा हामी पठाइरहेछौँ र बबिताजी अब हामी कार्यक्रमलाई कसरी अगाडि बढाउने हो र हामीमा आजका छिमेकी मुलुक नेपालबाट आउनुभएका श्रद्धेय दिदी कुन्ती मोक्तान सुगानी मोक्तान साथसाथै महानायक राजेश थमाल पनि हामीमा आज हुनुहुन्छ र
Bhavita ji, ab hami karyakram lai wahan lai yahan lyauna agi udi rahe chha lage. Jeus mahanayak Rajesh Hamal dwara wahan lai phul guchha arthat sammanit garnu lagiru bhayeko chha ra ma yaha mancha ma mahanayak Rajesh Hamal lai nimtaudachu. Wahanle Sushri Manju Thapa lai yo crown ra wahanko आगामी दिनहरु यसरी नै निरन्तर अघि बढिरहुन् कलाकारिताको क्षेत्रमा नृत्यको क्षेत्रमा पुष्पगुच्छ पनि हामी वहाँलाई भेट गरेछौं महानायक रजेश हमालको बहुलीबाट यसै गरी हामी माझ सिलगढीको एउटा व्यक्तित्व जसले क्लास 6 7 देखि नै नाट्य क्षेत्रमा आफूलाई पकड गर्दै समाउँदै हल्लिँदै कहिले कहीँ उतार चढाउ हुँदै पनि उहाँ नृत्य क्षेत्रमा नभएर उहाँ नाटकको क्षेत्रमा लागि परेका शरद गुरुङ उहाँलाई पनि म यो मञ्चमा निम्ताउँदछु. शरद गुरुङज्यूले विभिन्न नाटकहरू सिलगढीमा धेर थोर नाटकहरू पहिले पहिले हुने गर्थे भने हिजो आज नाटक छोडिसकेको छ मान्छेले. तरै पनि उहाँले आफ्नो व्यस्ततालाई पर पन्साएर आफ्नो नोकरीलाई पर पन्साएर भए पनि नाटक क्षेत्रलाई अघि बढाउनको निम्ति निरन्तर लागि परिरहनु भएको छ. श्रीमान शरद गुरुङज्यू उहाँले विभिन्न बङ्गाली चलचित्र हिन्दी चलचित्रमा पनि चरित्रको भूमिकामा अभिनय गरिसकेका छन् र आगामी दिनमा पनि उहाँले एउटा ठुलो नाटक मञ्चन गर्ने सोच पनि राखिसकेका छन्. शरद गुरुङज्यूलाई पनि हामी महानायक राजेश हमालज्यूको बाहुलीबाट यस नेपाली टोपी भेट गर्न लागिरहेका छौँ. फुल बनाउने जमर्को गर्नुभएको थियो र त्यसमा मलाई उहाँहरूले चाहिँ एउटा भूमिकामा अभिनन्दन गर्नुभएको थियो र त्यो सिलसिलामा आएर चाहिँ नि कमसेकम दुई तिन हप्ता चाहिँ मैले यहाँ बिताएको थिएँ. त्यो सम्झना पनि छ मलाई. सिलगढीमा दुई तिन हप्ता बसेर त्यसपछि हामी मिरिकतिर पनि सुटिङ गर्न गएका थियौँ र यो यही सिलगढीबाटै बनेको नेपाली भाषाको चलचित्र थियो. त्यस कारण गर्व लागेको छ कि कमसेकम यहाँबाट बनेको चलचित्रमा पनि मैले सहभागिता जनाउन पाएको थिएँ र यहाँको कलाकारहरूसँग चाहिँ काम गर्ने मौका पनि मैले पाएको थिएँ मेरो करियरको एकदमै सुरुवातमै. त्यो मानेमा पनि सिलगढीवासीहरूको योगदान मेरो करियरमा मेरो चलचित्र यात्रामा चाहिँ अझ ठुलो छ. र आज हामी विभिन्न क्षेत्रमा विभिन्न भूभागमा छरिएका नेपालीहरूसँग हाम्रो एउटा साझा बिन्दु त सधैँ छ. हामी एउटा आत्मामा एउटा आफ्नो जरोमा चाहिँ हामी सबै नेपाली हौँ तर विभिन्न क्षेत्रमा बसेका नेपालीहरूको विभिन्न रहनसहन हुन्छ, विभिन्न वेशभूषा हुन्छ, विभिन्न संस्कृति अप्नाउँछौँ, विभिन्न खानपिन अप्नाउँछौँ. तर त्यो हुँदाहुँदै पनि त्यो विविधता हुँदाहुँदै पनि कहीँ न कहीँ हामी सबैमा चाहिँ एउटा साझापन छ. हामी जहाँ बसे पनि हामी नेपालीहरूमा एउटा साझापन छ र त्यो साझापनले नै हामीलाई चाहिँ आत्मसात गराउँछ, एक आपसमा जोड्छ, एक आपसमा नाच्छ. र त्यसैको उपज पनि हो कि म काठमाडौँमा बसेर काम गरे तापनि आज यहाँहरू समक्ष यसरी सिलगढीमा आउन पाएको छु र सिलगढीमा आउँदाखेरि पनि यहाँहरूले त्यही किसिमले चाहिँ मलाई स्नेह माया देखाउनु भएको छ, स्वागत गर्नुभएको छ. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ. अब हामी घर जान्छौँ कि नाच्छौँ कि के गर्छौँ? नाच्नुपर्छ होइन, अलिअलि त रमाइलो गर्नु पऱ्यो नि होइन. म त फोटो खिच्छु. अब एकछिनपछि गरौँ ल. 20 वर्ष भयो तर उमेर चाहिँ नि 21 भन्दा माथि जाँदै जाँदैन. त्यस कारण जोस र जाँगर चाहिँ अझ पनि कायम नै छ होइन. चलचित्रमा भने जस्तो डायलगहरूमा भने जस्तो शत्रु समारोह दुष्ट विनाशक प्रलयङ्कर हुम तेरो लागि साक्षात मृत्यु शङ्कर हुम साथीहरूको लागि यो हात सलाम दुश्मनको लागि यो हात फलाम. म यहाँहरूलाई भेट्छु अहिले फेरि भेट्छु है. धन्यवाद. थ्याङ्क यू सो मच. धन्यवाद. होइन जहिले पनि मलाई सोच्छ कि के खानुहुन्छ भनेर तर म के भन्छु भने के खाने होइन के नखाने के नखानेतिर बढ्दो ध्यान दिनुपर्छ होइन. अनि त्यो भयो भने सबै ठिक हुन्छ. ओहो 101 हिरोइनहरू त यहाँ पो रहेछ त ल. बाफ रे बा, यहाँ आएपछि त मैले नेपालको सबै हिरोइन बिर्सेँ ल. सच्ची हुनुहुन्छ चलचित्र हेर्नु भएको छ
Please. Oh, what is the matter?